OK、ラーメンストップ、ほとんぼで。この近くのラーメン屋さん。OK、はい。やでラーメン屋さん、100ミリリットルで買うぞ。Welcome to back. धेरै दिन पछि चाहिँ यो जापानको ब्लग है आज चाहिँ जापानको ब्लग आउँदैछु आज चाहिँ तपाईँले चाहिँ टपिक हेरेर थाहा पाइसक्नु भयो होला म चाहिँ है यो के अरे एउटा पब्लिक बस यो जापानको पब्लिक बसमा चढ्दैछु अनि म चाहिँ अलिकति थोरै यो गाउँ एरियामा छु होइन सिटीतिर जाँदैछु अनि मैले टिकट पनि काटिसकेँ है टिकट चाहिँ यहाँ छ टिकट चाहिँ 1360 है एन यस्तो टिकट काटे पनि हुन्छ होइन अनि प्लस अनि के अरे यस्तो कार्डहरू पनि हुन्छ यो चाहिँ के हो मेरो चाहिँ यो सुगोका कार्ड हो यसले तिरे पनि हुन्छ होइन जसरी तिरे पनि हुन्छ एउटै हो यहाँको गाडी चाहिँ दुई खाले हुन्छ एउटा चाहिँ नर्मल खाले हुन्छ भने चाहिँ एउटा चाहिँ कोसुको दोर भन्छ यो माथि माथिबाट हिँड्ने है अलिकति यो धेरै नरोक्ने त्यसमा चाहिँ ट्राफिक जामहरू हुँदैन अनि सिग्नलहरू हुँदैन एकदम जापानिज गाउँहरूमा चाहिँ यस्तो खाले हुन्छ भनौँ है अनि यहाँ मान्छे बस्ने सिटहरू छ होइन मान्छे रोक्ने ठाउँ यो भयो है त्यहाँ पनि मान्छे रोक्ने ठाउँहरू अनि ऊ त्यहाँ चाहिँ गाडीको के अरे यो के अरे टाइम टेबलहरू छ होइन टाइम टेबल कति बजी हुन्छ अनि त्यहाँ पनि छ होइन त्यहाँ चाहिँ यो के अरे म्यापहरू छ यहाँ चाहिँ जीवन देता गोमी वा खनराजु हो म चाहिँ खाइरीमा छु यो भनेको चाहिँ होइन आफूले निकालेको 4 माइलहरू चाहिँ आफूले लिएर जानुहोस् भनेको है यो चाहिँ 4 नफाल्नुहोस् भनेर चाहिँ एउटा यहाँ चाहिँ लेखिएको रहेछ जापानिजहरू 4 खासै फाल्दैन भनौँ न आफैले निकालेको 4 चाहिँ आफै निकालेर लान्छ भनौँ एउटा फोन यहाँबाट फोन यहाँ चाहिँ कोइनहरू हालेर चाहिँ कल पनि गर्न सक्नुहुन्छ यहाँ भेन्डिङ मेसिन है जाडो सुरु भइसक्यो अब पुरा भेन्डिङ मेसिन यहीँ छ है यहाँ चाहिँ 4 माइला फाल्नेहरू चाहिँ यहाँ छ है दुइटा चाहिँ 4 माइला फाल्नेहरू ओके ओके त्यसै गरी यहाँ चाहिँ भोमिट आयो भने प्लास्टिकको सुविधा पनि छ है त्यसै गरी तल देख्न सक्नुहुन्छ यो के अरे कम्प्युटर चार्जर मोबाइल चार्जर गर्न सक्ने ठाउँ पनि छ त्यसै गरी माथि चाहिँ एसी छ झोला राख्ने ठाउँहरू छ है ओके यहाँ गाडीबाट झऱ्यो है ओके म चाहिँ यो भुइँतिर झर्दैछु है आजको यात्रा भने चाहिँ मेरो चाहिँ अब चाहिँ ब्याङ्कमा जानुपर्नेछ त्यसपछि चाहिँ रामेन खाना जानु पऱ्यो है रामेन खाएको धेरै भयो अनि रामेन खाना जान्छु अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ अनि भान्जाको रुममा जान्छु म चाहिँ भान्जाको रुममा गएपछि आजको यात्रा सकिन्छ एन्ड अब ब्याङ्क कहाँ छ होइन ब्याङ्क खोज्नुपर्ने हुन्छ है सबै कुरा अब यहाँ के छ भन्ने कुरा सबै यो भएपछि होइन फोन भएपछि सबै कुरा ओके हुन्छ कि अब यहाँको म्यापहरूदेखि लिएर अनि सबै यो के अरे ब्याङ्कहरू कहाँ छ यो खानेकुराहरू रेस्टुरेन्टहरू कहाँ छ है के भन्ने कुरा सबै यसले यो भएपछि सबै ओके तर अब यो हाकाता यो फुकुओका चाहिँ म खासै त्यति झुकिनँ होइन तर टोकियोतिर जानु पऱ्यो अलिक नजिकै ठाउँमा जानु पऱ्यो भने यो फोन चाहिँ एकदमै चाहिन्छ यो ओके गाइस अहिले चाहिँ म यहाँ हाकाता स्टेसनको अगाडि तर फुकुओकाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो के अरे हाकाता स्टेसन यही स्टेसन हो होइन
मेन स्टेसन हो यो के अरे ट्रेन स्टेसन है अनि बढी बिजी हुने अनि पनि यही वरिपरि भनौँ यही एरिया हो सबैभन्दा बिजी हुने होइन पानी पर्दो रहेछ मलाई थाहै नभएको गाडीबाट हेरेको थाहै नभएको है एन्ड यो कस्तो दामी फुल फुल्ने बेला भएछ कस्तो राम्रो छ एन्ड सबैभन्दा ठुलो स्टेसन यहीँ छ है अनि यसको अन्डरग्राउन्ड पनि छ माथि के अरे जिआर भन्ने पनि यहीँ छ होइन ओके म चाहिँ अहिले यो ब्याङ्कमा जाँदैछु है यो के अरे मेरो चाहिँ यो निसिनिपोङ घिङको भन्ने हो यो चाहिँ ब्याङ्क ऊ त्यहीँ छ ओके म त्यहाँ जाँदैछु तर पानी चाहिँ हल्का फुल्का सिमसिम परिरहेछ है ओके ठ्याक्कै सिग्नल खोल्यो हो लेट्स मुभ बेलुका बेलुका भयो भने मान्छे धेरै हुन्थ्यो होइन अब बल्ल 3:30 भएको छ है ब्याङ्कको काम सक्यो होइन एन्ड अबको यात्रा भनेको चाहिँ रामेन सफ है ठ्याक्कै चाहिँ यहाँ ब्याङ्कको काम सक्यो एकदम जाडो छ एकदम जाडो फिल भएर छ अनि तातो तातो रामेनको सुप खाएपछि चाहिँ अब अलिकति ठिक हुन्छ होला सायद होइन ओके रामेन सफ खोज्नु पऱ्यो है कुन चिका कुन रामे सफ ओके है यहाँ चाहिँ रामे योले चाहिँ 100 मिटर देखाएको छ होइन 100 मिटर भने कहाँ थियो सिनसिन के थियो भने सायद यही होला ओके यही बिल्डिङ होला साथी केआइटिटिआई यही बिल्डिङमा रहेछ होइन सब किन कस्तो हुन्छ जापानमा रामेन सपहरू टमै हुन्छ है एकचोटि खाइने हुन्छ तर मलाई मनपर्ने रामेन सप चाहिँ अलिकति माथिपट्टि थियो भने चाहिँ यहाँ नै रहेछ भनौँ त यहाँ चाहिँ अर्कै रामेन रहेछ है रामेन सप रहेछ ओके ओके धेरै छ यहाँ नै छ है यहाँ नै रामेन सप रहेछ रामेन हकता रामेन सिनसिन ए यही हो यही नम्बर हो कति कति फ्लोरमा त्यो फुइ फ्लोरमा B1 रहेछ है फुइ फ्लोरमा सिनसिन रामेन भने के अरे कोको गाउँ फेमसै रामेन हो पहिला मैले काम गर्ने ठाउँबाट कति 5 मिनटको दुरीमा थियो भने सिनसिन रामेन भने अब आफूले काम गर्ने ठाउँमा त अब फेरि खाना पाइन्थ्यो है त्यही भएर चाहिँ मैले खासै बाहिरको रामेनहरू चाहिँ खासै त्यति खाएन त्यही भएर चाहिँ अब यो अब रामेन सपमा काम गरेको छैन नि त होइन त्यही भएर चाहिँ अब यसो रामेनहरू पनि ट्राई गर्नु पऱ्यो अरू ठाउँको पनि ओके ऊ त्यहाँ रहेछ ल ओके सिनसिन रामेन भने ऊ त्यहाँ रहेछ है ओके कतिको मिटर रहेछ ट्राई गर्छु है पहिलेदेखि नाम त पहिलेदेखि सुनेको
मिठै रहेछ है खाइदेमा छ खाइदेमा है खुजु दे है रामेनको फारे भन्छ हैन यो चाहिँ यदि झोला चाहिँ बाक्लो बनाउँछ यसले चाहिँ स जस्तै हुन्छ यो चाहिँ घ्योजाको भन्छ घ्योजाको चाहिँ थारे भनेको चाहिँ मोमोमा हाल्ने भनौँ न होइन यो सबै हालेर खायो भने अझै मिठो हुन्छ बढी मैले अझै अर्को मगाएको छु मैले होइन अनि त्यसमा चाहिँ यो हाल्यो पनि हुन्छ एक किसिम होइन यो चाहिँ व्हाइट पेपर यो चाहिँ गोमा भन्छ होइन यो गोमा भने यो सबै हालेर खायो भने चाहिँ मिठो हुन्छ अझै रामेसँग गएपछि मलाई एउटाले कहिले पनि पुग्दैन क्या दुईचोटि खानै पनि हुन्छ पहिला पहिला एकदम खानै सक्ने थिएन भने आजकल त एकदमै बानी परिसकेपछि एकदम मिठो हुने रामेन खाएर निस्क्यो है एकदमै एक महिनापछि खाएको रामेन खाएको एकदमै फर्स्ट क्लास रामेन है फर्स्टचोटि खाएको यो सिन रामेन भने एकदम फर्स्ट क्लास थियो अब चाहिँ म बेला बेलामा आउनुपर्छ होला सायद होइन एकदमै मलाई त एकदम मिठो लाग्यो ओके अबको यात्रा भनेको मेरो अब भान्जाको रुमतिर होइन अब लगभग बेलुका हुन लागिसक्यो है बेलुका हुन लागिसक्यो जापानमा चाहिँ एकदम जाडो सुरु भइसक्यो होइन अहिले यो के अरे नोभेम्बर नेपालमा भन्दा पनि यहाँ त एकदमै जाडो सुरु भइसक्यो है अनि पानी परिरहेछ सिमसिम पानी है यता अझै जाडो झन् त्यसरी जाडो हुने भयो है ओके थ्याङ्क यू सो मच गाइज है भिडियो अन्तिमसम्म हेरिदिनु थ्याङ्क यू सो मच है तपाईँको दिन शुभ रहोस् एन्ड सेन्ड नेपाल